और डिफरेंट वॉइस ऑफ नेपाल foreignsandesh.com सबै सहकार्य गरेको छ पर्व बैंक सहायता ग्रुप रहेको छ यसमा पर्व बैंकको पनि नाम समावेश भएको जानकारी गराउन चाहन्छु र यसपछि म आजको विशेष अतिथिको रूपमा हाम्रो महानगर परिवृत्तका प्रमुख जनसेवा एसपी मल्ल सरलाई पनि ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु एसपी सरलाई पनि हामी सम्मान गर्न चाहन्छौँ उहाँ पनि उपस्थित भइदिनु भयो हौसला बढाइदिनु भयो र हृदयदेखि उहाँलाई पनि देश आफ्ना सम्मानमा एकपटक तालीको लागि पनि म अनुरोध गर्न चाहन्छु यसै गरी वडा अध्यक्ष यसै वडाको वडा अध्यक्ष बालकृष्ण श्रेष्ठज्यू पनि जो कार्यक्रममा बसिदिनु भयो उहाँलाई पनि हामीले मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ मायाको चिन्ह ग्रहणको लागि म यसै वडाका वडा अध्यक्ष जो आज यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ त्यसै गरी सानुबाबु प्रजापतिज्यू जो आज कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ इन्जिनियर सानुबाबु प्रजापति ब्लड डोनेसन एसोसिएसनका अध्यक्ष वडा सदस्य महिला वडा सदस्य अर्को बहिनी जो आज यस कार्यक्रमको सह आयोजकको रूपमा रहनु भएको छ सुस्मिता खड्काज्यू सुस्मिता खड्काज्यूलाई पनि अनुरोध गर्न चाहन्छु मेरो नाम मनोज दर्शनधारी हो मनोज दर्शनधारी आज जुन तपाईँहरूले रक्तदानको कार्यक्रम गरिराख्नु भएको छ यो चाहिँ कसरी सञ्चालन भइरहेछ र कसको उसमा चाहिँ सञ्चालन भइरहेछ कसरी भन्दाखेरि यो हाम्रो फर्स्ट कार्यक्रम हो होइन अब हामी एउटा मान्छेहरूको जिम्मेवारी हुन्छ नि एउटा बाँचेपछि एउटा मान्छेहरू केही गर्नुपर्ने भन्ने उद्देश्य हुन्छ होइन त्यो हामीले केही नगर्यो भने हामीले जन्मेको मौत हुँदैन केही गर्नुपर्छ भन्ने साथीभाइको सबै सल्लाह भन्दाखेरि अब सबै साथीहरूले साथ दिनुभएको छ यसमा सबभन्दा बेस्ट साथ दिनुभएको पनि नवीनजी हुनुहुन्छ होइन उहाँले यो चाहिँ के मार्फत जस्तो यो चाहिँ क्लब हो कि के हो यो खास क्लब होइन हामी चाहिँ एउटा साथीहरू ग्रुप मिलाएर होइन केही गाउँ जिन्दगीमा भने एउटा मानवीय जागरुक समाज भन्ने मान्छेहरूलाई चाहिँ जागरुक गर्नु पऱ्यो कति चिज थाहा नपाइरहेको हुन्छ नि होइन त्यो चिज चाहिँ जागरुक गर्नु पऱ्यो थाहा दिनु पऱ्यो भने एउटा हामीले चाहिँ यसमा चाहिँ अब कति मान्छे थाहा नपाएको हुन्छ नि तिनीहरूलाई साथीभाइ सबै मिलेर कसरी विकास गर्ने टोल टोलमा समाजमा कसरी थाहा नपाएकोहरूलाई उतार गर्ने यो जागरुक समाजको तपाईँ चाहिँ के पदमा हुनुहुन्छ म अध्यक्ष हो अध्यक्ष नै हुनुहुन्छ जस्तो अहिले यहाँको चाहिँ स्थानीयहरू कतिको चाहिँ लागिरहेका छन् यसमा कतिको सहभागी भइरहेका छन् धेरैजना अब सबै साथीहरू साथ दिनुभएको छ किन भन्दाखेरि यो राम्रो काम हो नि सबै काममा सबै साथ दिनुहुन्छ होइन साथ पनि दिनुभएको छ अब हामी यो ब्लड डोनेसन कार्यक्रम पनि सबै साथीहरूले एकदम मलाई साथ दिएको यो हाम्रो एउटा सफल नै भयो भन्ने मान्नुहुन्छ हुन्छ सर समय दिनुभयो धन्यवाद नवीन साईजी पनि यहाँ यो कार्यक्रममा हामीले देखेका छौँ यो कार्यक्रमको बारेमा हल्का अलिकति बताइदिनु न ए हजुर नमस्कार धन्यवाद हजुर आज मानवीय जागरुक समाज र यो सत्यकाली यहाँ नरदेवी भजन मण्डलको संयुक्त आयोजना यसको सह आयोजनाको रूपमा पर्व बैङ्क रहेको छ यो ब्लड डोनेसन कार्यक्रम हो यो र यसमा आज औपचारिक कार्यक्रमको रूपमा पनि यसलाई हामीले आयोजनामा सहभागी भएका साथीहरूलाई विशेष किसिमका चाहिँ मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम पनि रहेको छ र प्रमुख अतिथिको रूपमा हरिपर्व खड्की श्रेष्ठ हुनुहुन्छ उपमेयर काठमाडौँ महानगरपालिकाका त्यसै गरी यहाँ यसै वडाका वडा अध्यक्ष महानगर प्रहरी वृत्त जनसेवाका प्रमुख लगायत अन्य स्थानीय क्रियाशील सङ्घ संस्थाका अध्यक्ष पदाधिकारीहरू लगायत यस मानवीय जागरुक समाजका सम्पूर्ण पदाधिकारी र साथीहरूको उपस्थितिमा अहिले रक्तदान कार्यक्रमको आयोजना हामीले आज गरेका हौँ र यसमा स्वयंको सङ्ख्याले रक्तदान गर्ने कार्यक्रम रहेको छ र अहिले झन्डै 50 बढी साथीहरूले रक्तदान गरिसक्नु भएको छ र आजको यस कार्यक्रममा चाहिँ हामीले रक्तदाता यसका स्वयंसेवक सेविकाहरू र ब्लड बैङ्कबाटै पाल्नुभएका चाहिँ त्यहाँका चाहिँ जुन किसिमका चाहिँ हाम्रा सहयोगी साथीहरू लगायत उपस्थित सबैलाई चाहिँ हामीले मिष्टान्न भोजन लगायत फलफुलका चाहिँ फ्रेस जुस
अनि हामीले मायाको चिन्हको रूपमा चाहिँ आफ्नो फोटो सहित त्यो कप लगायत सबै खानेकुरा व्यवस्था गरेका छौँ हामीले। जस्तो यो समाज चाहिँ कहिलेबाट सुरु भयो? मानवीय जागरूक समाज यो लकडाउन को मध्येतिर चाहिँ यसको चाहिँ साथीहरू बिचमा चाहिँ एउटा चाहिँ समाजमा हामीले केही जागरुक गर्नुपर्छ। अहिले कोभिड-19 प्रकोपले चाहिँ विश्वमा महामारी फैलिएको अवस्था, नेपालमा पनि एक थरी निम्न वर्गहरू, आर्थिक अवस्था कमजोर भएकाहरूले खान नपाएको अवस्थाहरू, र हामीले केही सेवा गर्नुपर्छ। हामी साथीहरू मिलेर एउटा केही नाम दिएर त्यसलाई एउटा चाहिँ हामीले मानवीय सेवा कसरी पुर्याउन सकिन्छ र समाजमा चाहिँ भएका हरेक विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ, समाजमा हुने अपराध गतिविधिहरूलाई पनि अलि निरुत्साहित गर्दै एउटा सकारात्मक र रचनात्मक किसिमको चाहिँ हामीले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने साथीहरूको बिचमा एउटा चाहिँ सोच आइसकेपछि त्यो टिम मिलेर एउटा हामीले यसलाई पृथक नाम मानवीय जागरण युवा समाज हाम्रो त्यो नाम रहेको छ। र विशेष गरेर यसले लकडाउनको समयमा हामीले निम्न वर्ग भएकाहरूलाई चाहिँ दैनिक उपभोग्य वस्तुहरूको जुन अभाव थियो हामीले सम्भव भएसम्म र हामीले आफ्नो पहुँच भएकासम्म देखेका कुराहरूलाई चाहिँ हामीले चाहिँ ती कुराहरूलाई पनि हामीले चाहिँ एकदम कुनै मिडियामा चर्चामा नआइकन सेवाको भावनाले चाहिँ साथीहरूको बिचमा हामी आफ्नै स्रोतबाट चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ हामीले चाहिँ तरकारी जन्यहरू, चामल, खाद्यान्नहरू लगायत उपलब्धहरू गराएका छौँ। त्यसै गरी आज रगतको अभावमा मृत्युको मुखमा पुगेकाहरूलाई बचाउनु पर्छ, रक्तदान गर्नुपर्छ, यसलाई नियमित रूपमा चाहिँ हामीले रक्तदान गरेर नै कोही त्यस्तो अवस्थामा जटिल परेकाहरूलाई बचाउनु पर्छ, त्यसको लागि रक्तदान गर्ने आयोजना भनेर साथीहरूको बिच जुन छलफल भएको थियो त्यही छलफलबाट एउटा हामीले निर्णय गरेर आज रक्तदान कार्यक्रमको हामीले आयोजन गरेका छौँ। हुन्छ सर, समय दिनुभयो यहाँलाई धन्यवाद। हस्, धन्यवाद। हाम्रो यो मानवीय जागरूक समूहको अहिले हाम्रो मानवीय जागरूक समाजको म चाहिँ कोषाध्यक्ष अनि यो हाम्रो पहिलोचोटिको यो समाजमा केही गर्नु पऱ्यो भने चाहिँ पहिलोचोटि हामी सबैजना पहिलोचोटिको सोसियल सर्भिस पहिलोचोटि चाहिँ हामीले ब्लड डोनेसन हाम्रो चाहिँ नन प्रफिटेबल यो चाहिँ नन प्रफिटेबल सङ्गठन कुनै प्रफिट नलिने कुनै हाम्रो स्वार्थ नभएको गैर नाफामूलक भन्नु गैर नाफामूलक हजुरले नाम भन्नुभएन एकचोटि नाम मेरो नाम चाहिँ नानीकाजी डङ्गल हो मेरो निकनेम चाहिँ नागे मलाई नागे उहाँ चाहिँ चलचित्रको पनि चलचित्रमा खेल्नुहुन्छ कि उहाँ चलचित्र पनि हो चलचित्र उहाँ प्रड्युसर पनि हो खेलाडी पनि हो मल्टी ट्यालेन्टेड मान्छे हो त्यस्तै चिजमा चाहिँ अब हामी कसो गर्नु पऱ्यो चाहिँ अब हुन त अब कोही देशको लागि चाहिँ केही गर्नु पऱ्यो भनेर हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ नि हजुरको नाम चाहिँ सर मेरो सगुन श्रेष्ठ सगुन श्रेष्ठ तपाईँ चाहिँ हिरो हुनुहुन्छ म हिरो होइन म हिरो पनि होइन भिलेन पनि होइन म सामान्य नेपाली नागरिक हो भिलेनसँग बसेर भएर हिरो हुनुहुन्छ कि भन्नु अन्त यो संस्थाको चाहिँ अब 50 वर्षको मान्छे हिरो हुन्छ 50 वर्षकै हुन्छ आजकल र जस्तो अब तपाईँहरू चाहिँ यो तपाईँहरू सानो ब्रिफ दिन्छु है यो चाहिँ हाम्रो नन प्रफिटेबल सङ्गठन हो हजुर सङ्गठन चाहिँ हाम्रो केको लागि खोलेको भन्ने यहाँ अब सबै चिजहरूमा तपाईँको मेजोरिटी चाहिने भयो तपाईँको जे चिजलाई पनि एक्लैले गर्न नसक्नु भयो एक्लैले गर्न नसक्ने कस्तो भने तपाईँको इकोनोमिकली पनि गर्न नसक्ने फाइनेन्सियली पनि गर्न नसक्ने होइन अनि तपाईँको हामीले चाहिँ एउटा सोसल सर्भिस अलि सहायक सहयोग गर्ने भावनाले गरेको यो चाहिँ हाम्रो पहिलो कार्यक्रम हो कि सहभागिता कस्तो पाउनु भएको छ उत्साहप्रद छ कि छैन सहभागिता 110% तपाईँले देख्नु भइरहेको छ कस्तो छ भन्दा त्यो हामीले एनालाइसिस गर्नुहुँदा तपाईँहरूले गर्ने काम भनेपछि तपाईँहरूले आँटेर गऱ्यो भने समाजमा चाहिँ केही गर्न सकिने रहेछ भन्ने अनुभूति भएकै छैन तपाईँहरू आँटेर गरेको छ होइन यो होइन हामीले चाहिँ यो त हामीले गर्न सक्ने कुरा यो सानो कुरा हो नि आँट्नु पर्ने धेरै कुराहरू छ क्या यो त एकदमै सानो मात्रै हो यो त हामीले खालि यो एउटा सानो यो अब किनभने अब ब्लड भनेको चिज अहिले कोभिड भएको हुनाले पनि एकदमै स्कार्सिटी छ तपाईँले देख्नु भएको छ अब एक्सिडेन्टल केसहरू छुट्दैन अब ब्लडहरू एकदम स्कार्सिटी भएको हुनाले यो फर्स्ट अब यहीँ हाम्रो भित्र
सबको लागि ब्लड चाहिन्छ एउटा चाहिँ ब्लड बैंकलाई एउटा हाम्रो डोनेसन हो जस्तो अब यहाँ सरलाई सोध्न चाहे मैले तपाई चाहिँ एउटा कलाकारिता क्षेत्रको मान्छे पनि हैन जस्तो समाज सेवामा चाहिँ कसरी मन गयो तपाईको कि यो समाज सेवा पनि गर्नुपर्छ भन्ने खालको भावना चाहिँ कसरी उत्पन्न भयो यो कला क्षेत्रमा मुखको त चलचित्र क्षेत्रमा त मुख 28 वर्षलाई त्यो भन्दा अगाडिदेखि नै हामीले कसैलाई केही भयो भने समस्या गर्दै आइरहेको छ जस्तो भूकम्प जाँदाखेरि भयो कोरोना लाग्दाखेरि हामीले बिहान बेलुका खाना 22 दिन 23 दिन भयो 22 23 दिन पछि खुवाउँदा खुवाउँदै के भयो भन्दाखेरि राज्यमा अब कोरोना जन्म फैलिँदै गयो अब यसरी चाहिँ खुवाउनु हुँदैन घर घरतिर डेन्जर भयो भनेर त्यसरी रोक्न लाएर त्यसरी रोकेको समाजसेवा त हामी पहिल्यैदेखि गरिरहेको छौँ 2 साल सिन्धुपाल्चोकसम्म गएर चाहिँ हामीले चाहिँ राहत वितरण गर्नुभएको थियो त्यो बेला पनि तर कस्तो हुन्छ नि अहिले अब अहिले जुन हाम्रो यो समूह भनेको छ मानवीय जागरुक समूह छ केही गरौँ भन्ने हिसाबले चाहिँ अहिले हाम्रो 1 वर्ष भयो केही गरौँ भनेर 2-3 वटा कार्यक्रम त भएको छ तर यो ब्लड डोनेसन तर यस्तै ब्लड डोनेसन भन्दा राम्रो राम्रो समाज सेवा काम छ कसैको उसबाट चाहिँ अफर आयो भने यो भयो सहयोग गर्नु पऱ्यो यसमा यो गरिदिनु पऱ्यो हामी सामेल भएर केही गरिदिनु पऱ्यो भने चाहिँ हाम्रो समाज चाहिँ जतिजना समाज छ त्यो चाहिँ गएर चाहिँ हामीले सल्भ गरिदिन्छ हुन्छ सर समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो ठाउँमा आइदिनु भयो हामीलाई सहयोग गरिदिनु भयो सबैलाई बुझाइदिनु भयो धेरै धन्यवाद हजुर हजुरको नाम भनिदिनु न मेरो नाम राजेश श्रेष्ठ जस्तो यो अहिले कार्यक्रम जुन भइराखेको छ यसको बारे जो जोलोपा नमस्कार र सबै नेपालीहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र साथै हाम्रो मानवीय जागरुक समाज र श्वेतकाली भजन मण्डललाई यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एउटा पुण्य कमाउने कार्यक्रम हो र तपाईँ हामीलाई रगत चाहियो भने रगत बनाएर बनिँदैन यो तपाईँ हाम्रो शरीरबाटै निकालेर हामीले हाम्रो लागि प्रयोग गर्नुपर्छ र 3-3 महिनामा हामीले रगत निकालिसकेपछि पनि पुनः हामीले दिन सकिन्छ त्यसैले हामी प्रत्येक आफ्नो ठाउँ ठाउँबाट सङ्गठित भएर आफ्नो घर घरबाट सङ्गठित भएर यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ ताकि कसैलाई पनि रगतको समस्या भएछ भने त्यो सजिलै प्राप्त गर्न सकोस् अहिले जस्तो यो ब्लड कलेक्सनको लागि चाहिँ कोसँग समन्वय गर्नुभएको छ यहाँ यो ब्लड डोनेसनको लागि समन्वय चाहिँ तपाईँको हाम्रो रेड क्रसै भइहाल्यो मेन होइन अनि त्यसपछि हाम्रो सङ्गठनका साथीहरूले ब्लडान भयो यस्तै रगत सम्बन्धी संस्थाहरू जुन डोनेसन गर्ने संस्थाहरूसँग चाहिँ समन्वय गरेको छ भनेपछि कस्तो सहभागिता कस्तो आशाप्रद छ कि छैन यो एकदम ठिक छ किन भन्दाखेरि झन्डै अघिसम्म मैले हेर्दाखेरि लगभग 40 भन्दा माथि भइसक्यो अझै पनि आउँदैछ अनि एक्चुली मलाई के भन्न चाहन्छु भनेदेखि हामी सङ्गठित भएर यो कार्यक्रम यस्तै कार्यक्रम गर्न पनि सकिन्छ अनि अर्को हाम्रो देशमा भनौँ न लोड सेडिङ हटाउनुको लागि 1 सेकेन्ड पनि बिजुली विहीन नेपाल राष्ट्र भनेर चिनाउनुको लागि पनि हामी सङ्गठित हुनु जरुरी छ र खाल्लो खिल्लोको बाटो धुलोविहीन बाटो सललललल हामी हिँड्न पाउने बाटो बनाउनुको लागि पनि हामी सङ्गठित हुनु जरुरी छ अराजकता अपराधलाई हटाएर सुशासन कायम गर्नको लागि पनि र शान्तपूर्वक नेपाललाई विकास गर्नको लागि हामी सङ्गठित हुनु जरुरी छ हुन्छ सर यहाँलाई समय दिनुभयो धन्यवाद तपाईँको नाम भनिदिनु न मेरो निरज रत्न खड्गी स्वयम्भूबाट हुनुहुन्छ जस्तो तपाईँहरूले यो गरिरहेको कार्यक्रमको बारेमा अलिकति बताइदिनु समाजबाट हामीले अहिले जुन देशमा अब हाम्रो जति पनि कमजोरी स्थितिहरूले केही गर्न नसक्ने र एक्लै दुक्लैले केही गर्न नसक्ने भएको हुनाले हाम्रो अहिले यो समाज भनेर एउटा हाम्रो तयार पारेका छौँ हामीले जति पनि गाह्रो परेका साथीभाइहरूको लागि चाहिँ एक आपसमा मेरो कोही छैन भने बस्नेहरूको लागि चाहिँ हामी एकजुट छौँ
जस्तो के काम गर्छ यो समाज यसबाट हामीले धेरै जस्तो हाम्रो समाजसेवा काम नै हो जस्तै जस्तै खण्डमा जस्तै ब्लड डोनेसन कार्यक्रम भयो सरसफाई कार्यक्रमहरू भयो अहिलेसम्म कतिवटा कार्यक्रम गर्नुभयो हाम्रो यो वर्षमा केही नभए पनि 10 भन्दा बेसी कार्यक्रम हुँदै जान्छ अब यो अब अहिले यो जुन सञ्चालनमा आएको कति भयो सञ्चालनमा हाम्रो अहिले 2-3 जति सुरु भयो जुन हाम्रो कोभिडको टाइममा हामीले समाजसेवामा कतिलाई कहाँ के पर्यो आफ्नो ठाउँबाट हामीले खाना खुवाउनेदेखि लिएर होइन जस्तै हाम्रो यो बाटोमा छोडिएका कुकुरहरूदेखि लिएर स्वयम्भूमा बाँदरहरूदेखि लिएर हामीले समाजसेवा गर्नुपर्छ भनेर उनीहरूलाई खाना नखुवाउने टाइममा हामीले गएर पाएको जस्तै त्यसको स्रोत चाहिँ कहाँबाट जम्मा गर्नु स्रोत चाहिँ हामीले अहिलेसम्म हाम्रो आफ्नै ग्रुपबाट हामीले जमघट गरेर हामीले कतिबाटै राखेर हामीले सुरु गरिरहेको छौँ होइन अब हामीलाई हेल्प गर्छु भन्नेहरू धेरै जस्तो संस्थाहरू पनि छ अहिले जस्तो अब यो ब्लड डोनेसनको काम एउटा भयो अब तपाईँहरूको आगामी योजना के छ के गर्नुहुन्छ प्रथम वर्ष चाहिँ हाम्रो सरसफाइमा हामीले जस्तै स्वयम्भूमा धेरै फोहोरहरूमा सरसफाइमा हामीले बिताएँ अब यो वर्ष हामीले यो ब्लड डोनेसन कार्यक्रम गरेँ जस्तै अब हाम्रो देशको स्थिति राम्रो हुँदै गयो भने हामीले अझै धेरै धेरै कार्यक्रमहरू गरेर जाने जस्तो देशव्यापी काम गर्छ यो संस्थाले कि खालि काठमाडौँमा मात्रै गर्छ होइन अब हाम्रो बिस्तारै बढाउँदै लाने सोच छ अहिले हाम्रो जम्मा 50-60 समूह छ अब हाम्रो अहिले जति पनि समूह बढ्दै गइरहेछ राम्रोसँग बढ्दै गएको खण्डमा हामी देशव्यापी नै गर्छौँ भनेको सबैलाई समेट्नुहुन्छ सबैलाई समेट्दै अगाडि जाने हो हामी यसमा राम्रो मान्छेहरूलाई हामीले जोइन गर्दै लाने होइन इच्छा भएको र समाजसेवा गर्ने इच्छा भएको मान्छेहरूले हामीले अझ अगाडि बढाउँदै लाने हुन्छ समय धन्यवाद यो भनेको के गरौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो यो जुन यो संस्थाको मेम्बरहरू भनौँ न सबै जोसिलाहरू छन् सबैजनाले चाहिँ कसैलाई के पऱ्यो भने चाहिँ हामी साथ जानुपर्छ है ग्रुप गर्नुपर्छ है भन्ने अन्याय परेकाहरूलाई भनेको एकअर्काको साथी होस् भन्ने हिसाबले पनि तपाईँहरूले अब तपाईँले भनेपछि चाहिँ अब काठमाडौँ बाहिर पनि जुन भन्नुभयो अब हामीलाई के गरेर खबर आयो भने काठमाडौँ बाहिर पनि जानु तयार हुन्छ क्या हामी कसैलाई केही पऱ्यो केही पऱ्यो भन्नाले अलिकति सम्झाइदिनु कस्तो जस्तै अब हुन्छ नि समस्या पऱ्यो खाना पाएन भन्न खोज्नुभएको कि बिरामी भयो अथवा उसको चाहिँ सहयोग गर्ने छैन भनेको अब हामीसँग पनि कुनै पीडित भयो भने तपाईँहरूलाई भन्यो भने तपाईँहरू सहयोग गर्नु पीडित त्यही त हो नि पीडित भनेको त्यही भन्नाले हामीले कस्तो भने कोही नभएका कोही अलमलमा परेकाहरू उहाँलाई अब कोही छैन भन्नेहरूको लागि छैन त्यही त पीडित भनेकै कोही नभए त हुन्छ होइन यहाँ त अब कोही नभएको भन्दा अलरेडी गरिरहेको छ हामीले व्यक्तिगत पनि गरिरहेको छ अहिले अहिले जुन यो समाज छ हाम्रो यो समाजले पनि अब ग्रुपबाट के गरौँ भन्ने हिसाबको हो व्यक्तिबाट पनि अब धेरै गरिरहेको छ हुन्छ सर हुन्छ यहाँहरूले समय दिनुभयो धन्यवाद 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 नरदेवीको संयुक्त आयोजनामा सेवा तथा सुनिला A different voice of Nepal. ForakSandesh.com